नमस्कार। कक्षा 7 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षा सुरु गरौँ। आजको कक्षामा हामी साहित्यकार भुपि शेरचनको विषयमा छलफल गर्दैछौँ। अर्थात् आज हाम्रो पाठ अन्तर्गत जीवनी पाठ रहेको छ। यस पाठ अन्तर्गत साहित्यकार भुपि शेरचनका बारेमा आज हामी विशेष जानकारी हासिल गर्छौँ। है त, ल तपाईहरु तयार हुनुहुन्छ? आजको पाठ सुरु गरौँ। सबभन्दा पहिला त साहित्यकार, साहित्य र साहित्यकार शब्दको अर्थतिर लागौँ। साहित्य शब्दमा कार लाएर साहित्यकार भनेको छ। साहित्य भनेको कथा, कविता, निबन्ध आदिलाई हामी साहित्य भन्ने गर्छौँ, हैन त? त्यस्तै अब यी रचनाहरू रचना गर्ने मान्छेलाई नै साहित्यकार भनिन्छ, अथवा साहित्यको रचना गर्ने व्यक्ति नै साहित्यकार हो। भुपि शेरचन पनि एक साहित्यकार हुन्। अब हामी साहित्यकारकै सन्दर्भमा केही छलफल अघि बढाउँ। त हेर्नुहोस् त, यहाँ केही साहित्यकारहरूका बारेमा हामी छलफल गर्छौँ। तपाईहरु चिन्नुहुन्छ यी व्यक्ति को हुन्, यी कुन साहित्यकार हुन्, अनि अर्का यी व्यक्ति कुन साहित्यकार होलान्? अनुमान गर्नुभयो? हो, तपाईले गर्नुभएको अनुमान पक्कै पनि मिलेको छ, हैन त? यिनी अथवा महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। लक्ष्मीप्रसाद देवकोटाको बारेमा एक दुईवटा कुराहरू भन्नुहोस् त। लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले कहाँ भएको थियो? हो, लक्ष्मीप्रसाद देवकोटाको जन्म 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन भएको थियो। लक्ष्मी पूजाको दिन जन्मिएकै कारणले लक्ष्मीको प्रसादको रूपमा उनको नाम लक्ष्मी प्रसाद भनेर राखिएको थियो, हैन त? चर्चित साहित्यकारको कुरा नबुझ्ने र थाहा नपाउने कुरै भएन। त्यस्तै लक्ष्मीप्रसाद देवकोटाका बारेमा हामी धेरै छलफल गर्दैनौँ यहाँ। अर्थात् यहाँ दिएका साहित्यकारहरू सामान्यतया चिन्ने मात्रै अभ्यास गर्छौँ। लक्ष्मीप्रसाद देवकोटाका एक दुईवटा कृतिहरूको नाम सुन्नुभएको छ? हो, लक्ष्मीप्रसाद देवकोटाले धेरै कृतिहरू लेखेका छन्। त्यसमध्ये उनको सबैभन्दा चर्चित कृति सुन्नुभएको होला मुनामदन, हैन त? मुनामदन उनको चर्चित कृति हो। अनि त्यस्तै अर्को एक दुईवटा भन्नुहोस् त। हो, उनका त दर्जनौं कृतिहरू छन्, जस्तो लुनी, मेन्दु जस्ता खण्डकाव्यहरू छन्। अनि त्यस्तै गरी महाकाव्य पनि छन्। महाकाव्य लेखेकैले त महाकवि हुन पुगे, हैन? हो, त्यस्तै शाकुन्तल उनको महाकाव्य हो। शाकुन्तल, प्रमिथस, पृथ्वीराज चौहान जस्ता आधा दर्जनभन्दा बढी महाकाव्यहरू प्रकाशित छन्, हैन त? त्यस्तै अर्का साहित्यकार चम्किला आँखा, अनि ठुलो निधार, सेतो दारी। हेर्नुहोस् त, यो यी व्यक्ति को होलान्? कुन साहित्यकार? हो, तपाईहरुले अनुमान गर्नुभएको ठीक हो। कवि शिरोमणि लेखनाथ पौड्याल। यो शिरोमणि उपाधि हो। लेखनाथ पौड्याल। लेखनाथ पौड्याल नेपाली साहित्यका मूर्धन्य स्रष्टा, अनि उपदेशात्मक, सन्देशात्मक अनि व्यक्तिलाई असल सत् बाटोमा हिँडाउने किसिमका रचना गर्ने रचनाकार। एक दुईवटा पुस्तक भन्नुहोस् त। जस्तै हो, उनको प्रसिद्ध कृति ऋतुविचार, त्यस्तै तरुण तपसी। उनका अन्य धेरै कृतिहरू छन्। सत्यकली संवाद, लालित्य भाग 1, लालित्य भाग 2 जस्ता कृतिहरू प्रकाशित गरेर साहित्यका आकाशमा उज्जवल नक्षत्रका रूपमा चम्किरहेका छन्, होइन त? त्यस्तै अन्य साहित्यकारहरूका बारेमा पनि हामी चर्चा गर्दैछौँ। ल हेर्नुहोस् त, यी दुई साहित्यकारहरूलाई चिन्नुहुन्छ? तपाईले पक्कै पनि अनुमान लगाउनु भयो। रामायण यहाँ लेखिएकाले यी साहित्यकार को होलान्? हो, भानुभक्त आचार्य। उनको रामायणको श्लोक पढ्नु भएको छ, सुन्नु भएको छ नि, हैन? सुन्नु भएको छ? जस्तै
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित पनि, ब्रह्मा तै थिया पर्या चरणमा खुसी गराया पनि। यो भानुभक्त आचार्यले लेखेको रामायणको पहिलो श्लोक मैले वाचन गरेँ हैन त। भानुभक्त नेपाली भाषाका आदिकवि अनि उनको जन्मस्थान तनहुँ जिल्लाको रम्गा भन्ने गाउँमा उनी जन्मिएका थिए। त उनको प्रसिद्ध कृति एक दुईवटा कुरा थाहा पाइहाल्नुहोस्, भन्नुहोस् त। हो, रामायण त उनले सबैभन्दा पहिला नेपाली भाषामा रामायण जस्तो महाकाव्य लेख्न सफल भए। उनको महाकाव्यलाई सबै नेपालीहरूले असाध्यै रुचाए, घर घरमा सबैले वाचन गरे। त्यसैले उनको कृति मात्रै लोकप्रिय भएन, नेपाली भाषा पनि लोकप्रिय हुन पुग्यो। त्यस्तै उनले अरू धेरै पुस्तकहरू लेखेका छन्। के जस्तै वधु शिक्षा, भक्तमाला, प्रश्नोत्तरी जस्ता कृतिहरू उनका महत्त्वपूर्ण रचना हुन्। अब त्यस्तै यी उस्तै टोपी लाउने, यस्तो टोपीलाई कारचोपी टोपी भनिन्छ, उस्तै टोपी लाउने समकालीन साहित्यकार को होलान्? हो, मोतीराम भट्ट। यिनै मोतीराम भट्ट हुन् जसले भानुभक्तले लेखेको रामायणलाई प्रकाशमा ल्याउने काम गरे। त्यस्तै गरी भानुभक्त गजल लेख्नमा पनि माहिर मानिन्छन्। नेपाली भाषामा गजल लेख्ने गजलकार पनि हुन्। उनका थुप्रै कृतिहरू प्रकाशित छन्। हो, उनी चाहिँ काठमाडौँ भोसीको टोलमा जन्मेका थिए। अब त्यस्तै हेर्नुहोस् त, म अब अरू दुईजना साहित्यकारहरूलाई देखाउँछु है। ल भन्नुहोस् त, यी व्यक्तित्व को होलान्? त्यस्तै यिनी ल अनुमान गर्नुभयो? हो, बालकृष्ण सम, अर्थात् नाट्य सम्राट भनेर चिनिने नाट्य सम्राट बालकृष्ण सम, काठमाडौँ ज्ञानेश्वरमा जन्म भएका। अनि उनका कृतिहरू एक दुईवटा जस्तो चिसो चुलो उनको महाकाव्य, अनि मुटुको व्यथा नाटक, मुकुन्द इन्दिरा, अनि उनी वियोगान्तम न नाटकम, अर्थात् वियोगान्त नाटक लेख्नु हुँदैन भन्ने पूर्वीय संस्कृत परम्परालाई उनले तोडेर वियोगान्त नाटक लेख्ने सुरुवात गर्ने नाटककार। त्यसैले युगान्तकारी नाटककारका रूपमा पनि एक युगको अन्त्य गरेर अर्को युगको सुरुवात गर्ने व्यक्तिका रूपमा पनि उनलाई चिनिन्छ। त्यस्तै यी व्यक्तित्व भन्नुहोस् त, अनुमान गर्नुभयो? हो, विश्वेश्वर प्रसाद कोइराला, राजनीतिक नाम बीपी कोइराला, साहित्यिक नाम विश्वेश्वर प्रसाद कोइराला। अर्थात् विश्वेश्वर प्रसाद कोइरालाले नेपाली साहित्यमा मनोवैज्ञानिक कथाहरू, उपन्यासहरू लेख्ने काम गरे। त्यसैले उनलाई मनोवैज्ञानिक साहित्यकारका रूपमा पनि चिनिन्छ। त्यहाँमाथि पनि उनले यौन मनोविज्ञानलाई नेपाली साहित्यमा भित्र्याउने काम गरे। उनको जन्म चाहिँ नेपालमा होइन, भारतमा भएको थियो। उनी नेपाली हुन्, यद्यपि भारतमा उनको जन्म भएको थियो 1871 मा बनारसमा। अब त्यस्तै गरी विश्वेश्वर प्रसाद कोइरालाका एक दुईवटा कृतिको नाम भन्नुहोस् त। हो, उनको कथा सङ्ग्रह दोषी चस्मा, त्यस्तै अर्को कथा सङ्ग्रह श्वेत भैरवी उनका कथा सङ्ग्रह। त्यस्तै गरी उपन्यास एक दुईवटा भन्नुहोस् त। हो, सुम्निमा उनको प्रसिद्ध उपन्यास। त्यस्तै नरेन्द्र दाइ, मोदी ऐन, बाबुआमा र छोरा, हिटलर र यहुदी जस्ता उपन्यासहरू प्रकाशित छन्। त यसरी भाइ बहिनीहरू, साहित्यकारहरूले यसरी साहित्यको सिर्जना गरेर नेपाली भाषा भाषीहरूलाई महत्त्वपूर्ण योगदान पुर्याउने काम गर्ने उज्जवल नक्षत्र केही साहित्यकारहरूका बारेमा हामीले छलफल गऱ्यौँ। अब त्यस्तै छलफलको क्रममा
हामी आजको पाठतिर अब प्रवेश गर्दैछौँ। त साहित्य भनेको कुरा बुझ्नुभयो। साहित्य समाजको ऐना हो। साहित्यले समाजका वास्तविक गतिविधिहरूलाई झल्काउने गर्छ। साहित्य पढ्दा मनमा आनन्द पनि आउने गर्छ। त्यसैले साहित्यकारहरूले देखाएको बाटोमा हिँड्न सके हामी आफ्नो जीवनलाई सभ्य, शिष्ट, मर्यादित र सफल बनाउन सक्छौँ। त अब हामी आज पढ्दै गरेको पाठ चाहिँ साहित्यकार भुपी शेरचनको बारेमा छ। आज उनको जीवनी पढ्दैछौँ। त जीवनी भने के? हामीलाई यो प्रश्न उठ्न सक्छ। हो, जीवनी भनेको कुनै एउटा व्यक्तिको जीवनमा भएका गतिविधिको चरित्र वा वृत्तान्तलाई वर्णनलाई जीवनी भनिन्छ। त यो जीवनीमा कस्ता व्यक्तिहरूको जीवनी लेखिन्छ? जुन व्यक्तिहरूले समाजमा आफ्नो लागि होइन, समाजका लागि केही महत्त्वपूर्ण योगदान दिएका हुन्छन्, महत्त्वपूर्ण कामहरू गरेका हुन्छन्, त्यस्तै व्यक्तिको जीवनी लेख्ने गरिन्छ। अब जीवनी जीवित व्यक्तिको पनि लेख्न सकिन्छ, निधन भइसकेका व्यक्तिको पनि लेख्न सकिन्छ। व्यक्तिले अब जीवनी किन पढ्नुपर्छ, किन पढिन्छ? व्यक्तिले गरेका योगदान थाहा पाउनका लागि पनि त जीवनी पढ्नु पर्यो नि, होइन त? त्यस्तै गरी व्यक्तिले गरेका त्याग, तपस्या, सङ्घर्ष, बलिदानका कुराहरू हुन्छन्। त्यसबाट व्यक्तिले प्रेरणा प्राप्त गर्न सक्छ अनि आफ्नो जीवनलाई पनि बदल्न सक्छ। आफूलाई पनि सङ्घर्षशील, त्याग, बलिदानको बाटोमा अर्थात् समर्पणको बाटोमा कुनै रचना विशेषका कामहरूमा आफूलाई तल्लीन बनाउन सक्छ। यसले गर्दा समाजलाई महत्त्वपूर्ण फाइदा पुग्छ, होइन त भाइ बहिनीहरू? त्यसैले हामीले जीवनी पढ्ने गर्छौँ। त मैले भनेको कुरा सुन्दा विद्यार्थी भाइ बहिनीहरूलाई यो जीवनी नै पढाउन त भुपीकै बारेमा पढौँ भन्ने खुल्दुली जागेको हुनसक्छ। हेर्नुहोस् त, यहाँ हामी भुपीको चित्र देख्न सक्छौँ। भुपी शेरचन। ल एकचोटि यो पाठलाई नै पनि पढौँ है त। साहित्य समाजको ऐना हो। साहित्य सिर्जनामा लाग्ने व्यक्ति साहित्यकार हो। साहित्यकारले लोकप्रियता आर्जन गर्न, पाठकको मन छुने र समाजको वास्तविकता देखाउने स्तरीय रचना थोरै मात्र लेखे पनि पुग्छ। थोरै तर स्तरीय साहित्य सिर्जना गरी नेपाली साहित्य जगतमा नाम कमाउन सफल स्रष्टामध्ये भुपी शेरचन पनि एक हुन्। हो, अब कसैले धेरै रचनाहरू लेख्दैमा प्रसिद्ध हुने होइन, नागरिकहरूको, पाठकको मन छुन सक्ने गरी अथवा कुनै परिवर्तन ल्याउन सक्ने रचना नै महत्त्वपूर्ण हुन्छन्। त्यस्ता रचना धेरै चाहिन्छ भन्ने छैन। त्यस्तै अब अगाडि पढ्दै जाउँ है। उनको जन्म गण्डकी प्रदेशमा पर्ने मुस्ताङ जिल्लाको थाकटुकुचेमा विक्रम सम्वत 1992 पुस 12 भएको थियो। उनको साहित्यिक नाम भुपी भए पनि वास्तविक नाम भने भूपेन्द्रमान शेरचन हो। हितमान शेरचन र पद्मकुमारी शेरचनका सुपुत्र भूपी 5 सन्तानमध्ये कान्छा थिए। 5 वर्षको छँदा उनकी आमाको निधन भएकाले मातृस्नेहबाट उनी वञ्चित हुन पुगे। यसरी आमाको मायाबाट वञ्चित हुन पुगेका उनी सानैदेखि गम्भीर स्वभावका थिए। मातृवियोगका कारण उनको बाल्यकाल सङ्घर्षपूर्ण रह्यो। भाइ बहिनीहरू, तपाईहरू पढ्दै हुनुहुन्छ है, तपाईहरू पनि सँगसँगै पढ्नुहोस् है। अब अर्को बाँकी अंश पढौँ यही अनुच्छेदको है। भुपीलाई घरमै शिक्षक राखेर अक्षर सिकाउने काम गरियो। पछि अध्ययनकै सिलसिलामा उनलाई नेपालको परासी पुर्याइयो। त्यसबेला उनका दाजु परासीमा माल अड्डाका हाकिम थिए। त्यहीँ बसेर उनले प्राथमिक तहको शिक्षा आर्जन गरे। उनी सानैदेखि पढाइमा रुचि राख्थे। केही समयपछि उनलाई भारतको नौतनमा लगियो। त्यहाँ बसेर उनले हिन्दी र अङ्ग्रेजी भाषा अध्ययन गर्न थाले। त्यहाँबाट 10 वर्षको उमेरमा उनी बनारसको सेन्ट्रल हिन्दू विद्यालयमा भर्ना हुन पुगे।
तपाईहरु पनि पढ्दै हुनुहुन्छ। कुनै कुनै शब्दहरू उच्चारणमा कठिनाइ भयो हुन्छ, त्यसो भए हामी ती शब्दहरू उच्चारण गर्ने अभ्यास गर्छौं नि त है। जस्तै ल, जस्तै ऐना हामी लेख्दाखेरि हेर्नुस् त यसलाई उच्चारण यसरी गरिन्छ। अब कतिले त एना भन्नुहुन्छ हैन, ऐना हो यो। एकार दिए पनि यसलाई ऐना जस्तो उच्चारण हामी कसरी गर्छौं? अ इ ना हैन त, ऐना यसरी हामी उच्चारण गर्छौं। ऐना तपाईहरु पनि सँगै उच्चारण गर्नुस् है। ल त्यस्तै अर्को हेर्नुस् त, हो स्तरीय। कसरी उच्चारण गर्ने? स्तरीय यसरी हैन। अब यसलाई अब हामी उच्चारण चाहिँ यसरी गर्छौं, लेख्दा यस्तो लेख्छौं, उच्चारण चाहिँ स्तरीय। अब त्यस्तै अर्को शब्द हेर्नुस् है त। ल यसलाई उच्चारण गरी हेर्नुस् त, हो स्रष्टा। स्रष्टा यसरी उच्चारण गरिन्छ। हो स्रष्टा होइन, स्रष्टा। अब त्यस्तै अर्को हेर्नुस् त, अब यहाँ लेख्दाखेरि चाहिँ यसरी विद्यालय, विद्यालय लेखेको छ, तर उच्चारण चाहिँ विद्यालय हुँदैन। कसरी उच्चारण गर्छौं हामी? हो विद्यालय, विद्यालय यसरी उच्चारण गर्छौं, विद्यालय होइन। ल कतिले त विद्यालय भनेको सुनिन्छ है, त्यो गलत उच्चारण हो। विद्यालय यसरी उच्चारण गरिन्छ। त्यस्तै अर्को शब्द हेर्नुस् त, हो यो उच्चारण गर्नुस्। ल उत्तीर्ण, उत्तीर्ण। ल हामीले उच्चारण गर्न पनि सिक्यौं है त। अब त्यसो भएदेखि हो भाइ बहिनीहरुको कुरा म सुनिरहेकै छु, केही शब्दको अर्थ आएन हैन त। हामीलाई केही शब्दको अर्थ पनि लेख्न जान्नुपर्छ हामीले। अनि हामीले शब्दको अर्थ प्रयोग गरिसकेपछि, शब्दको अर्थ आइसकेपछि पाठका कुराहरू बुझ्न सजिलो हुन्छ अनि वाक्यमा प्रयोग गर्न पनि सक्ने हुन्छौं हैन त। ल त्यसो भए केही शब्दहरूको अर्थ नै बुझ्ने अभ्यास गरौँ न त। ल हेर्नुस् त, आर्जन भनेको के रहेछ? कमाउने काम रहेछ हैन त, आर्जन शब्द। यस्तै स्तरीय भनेको के हो? स्तरीय भनेको उत्कृष्ट किसिमको, उच्च स्तरको भन्ने यसको अर्थ हुन्छ। त्यस्तै अर्को हेर्नुस् त, वञ्चित। वञ्चित भनेको छुटेको, छुट भन्ने अर्थमा यो सन्दर्भ अनुसार शब्दको अर्थ प्रयोग हुन्छ है। ल हेर्नुस् त, त्यस्तै सिर्जना। सिर्जना भनेको रचना। त्यस्तै सिर्जना भनेको रचना गर्ने काम। अनि अर्को शब्द हेर्नुस्, स्रष्टा भनेको त्यही रचनाकार, सर्जक, सिर्जनाकार पनि भन्न सकियो हैन। स्रष्टा भनेको रचयिता, रचनाकार, सर्जक आदि हामी दिन सक्छौं। त्यस्तै हेर्नुस् त, गम्भीर। गम्भीरको अर्थ धीर, शान्त यसको अर्थ हुन्छ। अब तपाईहरुले शब्दको अर्थ पनि बुझ्नुभयो। ल अब त्यस्तै गरी हामी यिनै शब्दहरू, केही शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यासतिर लागौं है त। ल म शब्द भन्छु, तपाईहरु पनि यसलाई सन्दर्भ अनुसार वाक्यमा प्रयोग गर्न सिक्नुहोस्, बनाउनुहोस्। अब एउटै किसिमको वाक्य बनाउनु पर्छ भन्ने छैन, यसका अनगिन्ती वाक्यहरू बन्न सक्छन्। जस्तो साहित्य। साहित्य भनेको कथा, कविता, निबन्ध आदि साहित्यका विधा हुन्। साहित्य शब्दको प्रयोग भयो नि त। त्यस्तै हेर्नुस् त, रचना। रचना भनेको मुनामदन देवकोटाको लोकप्रिय रचना हो। यस्तै अन्य किसिमले पनि वाक्य बनाउन सकिन्छ। गम्भीर। भुपी शेरचन सानैदेखि गम्भीर स्वभावका थिए। अध्ययन। अध्ययनको अर्थ पढ्ने काम। साहित्यको अध्ययन गर्न पाउँदा मनमा आनन्द आउँछ। हामीले वाक्यमा प्रयोग गर्ने कुरा पनि सिक्यौं हैन। अब यस्तै अन्य शब्दहरू राखेर
तपाईहरु पनि वाक्य बनाउने प्रयास गर्नुहोस् है त। ल अहिलेसम्मको क्रियाकलापमा हामीले केही साहित्यकारहरूका बारेमा छलफल गर्यौं अनि भुपी शेरचनको जीवनीको केही अंश हामीले सस्वर वाचन गर्न सिक्यौं अनि त्यसमा निहित केही उच्चारण गर्न कठिन लाग्ने शब्दहरूको उच्चारण पनि गर्यौं अनि नमुनाका लागि केही शब्दहरूलाई वाक्यमा प्रयोग पनि गर्यौं हैन त। अब हामी दोस्रो क्रियाकलापतिर लाग्छौं। अब यसभन्दा पछाडिका क्रियाकलापहरूमा हामी अब सस्वर वाचन, पठनबोध अभ्यास, प्रश्नोत्तर जस्ता क्रियाकलापहरू अबको बाँकी अंशमा है त। ल अब म एउटा अनुच्छेद पढ्छु, तपाईहरु पनि यो अनुच्छेदलाई पढ्नुहोस्। यो तेस्रो अनुच्छेद हो। यो अनुच्छेदबाट केही प्रश्नहरू बनाइएका छन्। ती प्रश्नहरूको जवाफ दिन सक्ने गरी बुझ्ने गरी पढ्नुहोस् है त। ल म पनि पढ्छु, तपाईहरु पनि सँगसँगै पढ्नुहोस्। हेर्नुहोस् त, भुपी अत्यन्त मिलनसार, सरल र मृदुभाषी थिए। साहित्यका अतिरिक्त चित्रकला, संगीत र समाज सेवामा पनि उनको विशेष रुचि थियो। विक्रम सम्वत 2020 देखि करिब 7 वर्षसम्म पोखराको बसाइमा रहँदा नेपाल रेड क्रस संस्थाको कोषाध्यक्षका रूपमा रही काम गरेका थिए। उनले त्यहाँ एक विद्यालय समेत खोली शिक्षाप्रतिको आफ्नो मोह प्रकट गरेका थिए। स्वाभिमानी, स्वतन्त्रता प्रेमी र अरूको हक अधिकारका लागि लड्ने भुपी अन्याय, अत्याचार र शोषणका विरोधी थिए। ल तपाईहरु अब सम्झिनुहोस् है त। यहाँ पढिएका कुराहरूबाटै मैले केही प्रश्नहरू बनाएको छु। ल यी प्रश्नहरू हेर्नुहोस् है। ल हेर्नुहोस्, प्रश्न हेर्नुहोस् त। भुपी शेरचन कस्ता व्यक्ति थिए? भुपीलाई कुन विषयमा रुचि थियो? भुपीले शिक्षाप्रतिको मोह कसरी प्रकट गरे? भुपी कुन कुराको विरोधी थिए? स्वाभिमानी र शोषण शब्दको अर्थ लेख्नुहोस्। ल तपाईहरु यो प्रश्नको जवाब लेख्नुहोस् त सर र। ल तपाईहरुलाई समय दिएको छ। ल भुपी शेरचन कस्ता व्यक्ति थिए? अघि पढेकोबाट हो। तपाईहरुले लेखेको जवाफ मिल्यो कि मिलेन हेर्नुहोस् त। भुपी शेरचन अत्यन्त मिलनसार, सरल र मृदुभाषी थिए। र यसमा अझै थप्ने हो भने उनी शोषण, अन्याय र अत्याचारका विरोधी पनि थिए। ती कुराहरू लेख्न सकिन्छ है। भुपीलाई कुन विषयमा रुचि थियो? हो, साहित्य त उनको रुचिको विषय छँदै थियो। त्योभन्दा अतिरिक्त के थियो भनेको छ? के भनेर पढ्यौं हामीले? हो, साहित्यका अतिरिक्त चित्रकला, संगीत र समाज सेवामा पनि उनको विशेष रुचि थियो। अब त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त। भुपीले शिक्षाप्रतिको मोह कसरी प्रकट गरे? ल तपाईहरुले सोचेको लेखेको ठिक छ कि छैन हेर्नुहोस् त। विद्यालय समेत खोली, जस्तो हामीले माथि पढ्यौं, पोखराको बसाइमा उनले के पनि गरे? विद्यालय समेत खोली शिक्षाप्रतिको आफ्नो मोह प्रकट गरेका थिए हैन त। अब त्यस्तै हेर्नुहोस् त। भुपी कुन कुराको विरोधी थिए? कुन कुराको? हो, भुपी स्वतन्त्रता प्रेमी भुपी, अरूको हक अधिकारका लागि लड्ने भुपी, अन्याय, अत्याचार र शोषणका विरोधी थिए। अब त्यसो भए शब्दको अर्थ लेख्ने छ हैन। स्वाभिमानी र शोषण शब्द माथिको अनुच्छेदमा प्रयोग भएका छन्। अब यसको अर्थ सन्दर्भ अनुसार के रहेको छ? स्वाभिमानी हो, स्वाभिमानीको अर्थ आफ्नो मान प्रतिष्ठाप्रति गौरव गर्ने व्यक्ति। अब त्यस्तै गरी अर्को शोषण शब्द व्यक्तिगत स्वार्थका लागि लिने अनुचित लाभलाई के भनिन्छ? शोषण। ल यसरी यी शब्दको अर्थ पनि लेख्नुभयो। तपाईहरु पढेको अथवा पढेर राम्ररी बुझ्नु हुँदो रहेछ भन्ने कुरा पनि यसबाट स्पष्ट भइसकेको छ। अब हामी अर्को क्रियाकलापतिर लागौं।
ल तपाईहरु पाठ्यपुस्तक हेरिरहनु भएको छ हैन त? अब फेरि अर्को अनुच्छेद यसलाई वाचन गर्न सिकौं है त। सर र म सँगसँगै तपाईहरु पनि पढ्नुस्। पुपीलाई घरमै शिक्षक राखेर अक्षर सिकाउने काम गरियो। पछि अध्ययनकै सिलसिलामा उनलाई नेपालको परासी पुर्याइयो। त्यसबेला उनका दाजु परासीमा माल अड्डाका हाकिम थिए। त्यहीं बसेर उनले प्राथमिक तहको शिक्षा आर्जन गरे। उनी सानैदेखि पढाइमा रुचि राख्थे। केही समयपछि उनलाई भारतको नौतनमा लगियो। त्यहाँ बसेर उनले हिन्दी र अंग्रेजी भाषा अध्ययन गर्न थाले। त्यहाँबाट 10 वर्षको उमेरमा उनी बनारसको सेन्ट्रल हिन्दू विद्यालयमा भर्ना हुन पुगे। अब अर्को बाँकी अंश पढौं यही अनुच्छेदको। उनले त्यहीँबाट मेट्रिक परीक्षा उत्तीर्ण गरे। त्यसपछि बनारसकै डीएभी कलेजमा भर्ना भई आईएससी को अध्ययन गर्न थाले। विज्ञान विषयमा उनको त्यति रुचि नभएकाले 1 वर्षको अध्ययनपछि उनी कला विषय पढ्न थाले। उनले भारतको इलाहाबादबाट आईए परीक्षा उत्तीर्ण गरे। त्यसपछि उनले काठमाडौँको नेशनल कलेजमा स्नातक तहको अध्ययन गर्न थाले। व्यावहारिक कठिनाइले गर्दा उनले आफ्नो औपचारिक शिक्षा अगाडि बढाउन सकेनन्। यसपछि उनी 20 वर्षको उमेरमै वैवाहिक जीवनमा बाँधिए। ल विद्यार्थी भाइ बहिनीहरू, अब यो अनुच्छेद पढ्नुहोस्। म एउटा अनुच्छेद दिन्छु। त्यो अनुच्छेदबाट तपाईहरु पनि प्रश्न बनाउने अभ्यास गर्नुहोस् है त। प्रश्न बनाउँदाखेरि पनि पठनबोध हुन पुग्छ। अर्थात् पढेको कुरा बुझेपछि मात्रै प्रश्न बनाउन सकिन्छ। हामीलाई लाग्छ प्रश्न त सोध्ने कुरा त हो नि, प्रश्न सजिलै बनाउन सकिन्छ, तर होइन। त्यही अनुच्छेदभित्र रहेर प्रश्न बनाउनु पनि निकै राम्रो काम पनि हो अनि हाम्रो भाषिक सिप विकास गर्ने कुरा पनि हो। ल एकचोटि पढौं है त। तपाईहरु पनि पढ्नुहोस् यो अनुच्छेदलाई। उनले त्यहीँबाट मेट्रिक परीक्षा उत्तीर्ण गरे। त्यसपछि बनारसकै डीएभी कलेजमा भर्ना भई आईएससी को अध्ययन गर्न थाले। विज्ञान विषयमा उनको त्यति रुचि नभएकाले 1 वर्षको अध्ययनपछि उनी कला विषय पढ्न थाले। उनले भारतको इलाहाबादबाट आईए परीक्षा उत्तीर्ण गरे। त्यसपछि उनले काठमाडौँको नेशनल कलेजमा स्नातक तहको अध्ययन गर्न थाले। व्यावहारिक कठिनाइले गर्दा उनले आफ्नो औपचारिक शिक्षा अगाडि बढाउन सकेनन्। यसपछि उनी 20 वर्षको उमेरमै वैवाहिक जीवनमा बाँधिए। ल यो हामीले अघि नै पढेको अनुच्छेद पनि हो। अब यसबाट प्रश्नहरू निर्माण गर्नुहोस् त। यहाँ भनिएको छ छोटा छोटा 5 वटा प्रश्नहरू निर्माण गर्नुहोस्। अनि जवाफ त तपाईहरुले यी भेटाइहाल्नुहुन्छ हैन। जस्तो उनले त्यहीँबाट मेट्रिक परीक्षा उत्तीर्ण गरे। यसमा पनि प्रश्न बनाउन सकिन्छ। त्यही भने कहाँबाट हो? हामीले माथि सेन्ट्रल हिन्दू विद्यालय भनेर पढेका थियौं हैन। अब कहाँबाट? त्यहीँबाट भन्नाले के बुझिन्छ? प्रश्न अनेकौं हुन सक्छन्। ल त्यस्तै यी प्रत्येक हरफमा जवाफ छ। प्रत्येक हरफबाट प्रश्न पनि बनाउन सकिन्छ। ल नमुनाका लागि मैले पनि केही प्रश्न बनाएको छु। तपाईहरु पनि सँगसँगै बनाउँदै हुनुहुन्छ, हेर्नुहोस् है त। हो उनी भनेर यहाँ कसलाई भनिएको हो? ल भन्नुहोस् त। हो जवाफ पनि खोज्नुहोस् है। भुपीलाई कुन विषयको अध्ययनमा रुचि थिएन? यहाँ हेर्नुहोस् त। विज्ञान विषयमा उनको त्यति रुचि नभएकाले भनेर पढ्यौं हामीले। अब कुनमा रुचि थिएन भन्ने कुरा बुझिहाल्नु भएको छ। त्यस्तै गरी भुपीले स्नातक तहको अध्ययन कहाँबाट गरे? यहाँ चाहिँ जवाफ छ। यसैलाई आधार मानेर हामीले प्रश्न बनायौं। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त। भुपीले औपचारिक शिक्षालाई किन अगाडि बढाउन सकेनन्? अध्ययन र व्यावहारिक शब्दको अर्थ लेख्नुहोस्। ल यसरी 5 वटा प्रश्न बनेन त। अब यी जवाफ पनि खोज्नुहोस् त। यी प्रश्न बनाउँदा जवाफ खोज्दा अनि उनको जीवनीमा अथवा उनका जीवनीका कुराहरू हामी थाहै नपाइकन बुझिसकेका हुन्छौं हैन त। ल अब त्यसो भए हामीले यो पाठ पढ्यौं। यो पाठसँग सम्बन्धित केही प्रश्नहरू छन्। ती प्रश्नको जवाफहरू तपाईहरु भन्नुहोस् है त। ल माथि पढेका पहिलो अनुच्छेददेखि चौथो अनुच्छेदसम्मका भुपी शेरचनको जन्म कहाँ र कहिले भएको थियो? कहाँ भएको थियो भनेर याद गर्नुभयो?
ल भन्नुहोस् त। हो, तपाईँले सम्झिनु भएको रहेछ। भुपी शेरचनको जन्म यहाँ कहाँ भएको थियो? गण्डकी प्रदेशमा पर्ने मुस्ताङ जिल्लाको थाकटुकुचेमा भएको थियो। अब त्यसो भएदेखि कहाँ कहिले भएको थियो त? ल भन्नुहोस् त। यहाँ तपाईँले कहाँ पढ्नु भएको थियो? माथि पढेको थियो। भुपीको जन्म कहाँ भएको थियो? 1992 पुस 12 गते भनेर हामीले पढेका थियौँ, होइन त? त्यस्तै गरी अर्को हेर्नुहोस् है, भुपीको बाल्यकाल किन सङ्घर्षपूर्ण रह्यो? ल भन्नुहोस् त। हामीले पढेको माथि कतिको सम्झेका छौँ? भुपी शेरचन हितमान शेरचन र पद्मकुमारी शेरचनका कान्छा छोरा थिए। 5 वर्षको हुँदा उनकी आमाको निधन भएकाले उनी आमाको मायाबाट वञ्चित हुन पुगे, जसले गर्दा उनको स्याहार सुसार गर्ने मान्छे पनि भएन। 5 वर्षको सानो बालकलाई स्याहार सुसारको स्नेहको अति आवश्यकता हुन्छ। आफ्नै आमाको निधनले गर्दा उनको जीवन सङ्घर्षपूर्ण रह्यो, होइन त? अब त्यसो भए भुपीले कहाँ कहाँबाट शिक्षा प्राप्त गरे, आर्जन गरे? पढ्नु भएको थियो, सम्झिनुहोस् त। हो, उनले प्रारम्भिक शिक्षा त घरबाटै प्राप्त गरेका थिए। अनि उनले परासीमा बसेर प्राथमिक तहको अध्ययन गरे। बनारसको सेन्ट्रल हिन्दू विद्यालयबाट मेट्रिक उत्तीर्ण गरे। त्यस्तै बनारसको डिएभी कलेजबाट आइएससीको अध्ययन गरे। त्यसपछि भने उनले काठमाडौँको नेसनल कलेजबाट स्नातक तहको अध्ययन पुरा गरे। यसपछि भने उनले औपचारिक अध्ययन गर्न पाएनन्, व्यावहारिक जीवनका कठिनाइका कारण, होइन त? अब भुपी कस्ता कस्ता विषयमा रुचि राख्थे? ल भन्नुहोस् त। हो, भुपी साहित्यमा रुचि राख्ने व्यक्ति त छँदै थिए। यसका अतिरिक्त चित्रकला, सङ्गीत, समाजसेवामा पनि उनको विशेष रुचि थियो। पोखराको बसाइमा रहँदा उनले नेपाल रेडक्रस संस्थाको कोषाध्यक्षको रूपमा पनि काम गरे। त्यस्तै त्यहाँ उनले विद्यालय समेत खोले। यसरी उनी सामाजिक काममा, समाजसेवामा पनि रुचि राख्थे भन्ने कुराको एउटा प्रामाणिक स्वरूप पाउन सकिन्छ। त्यस्तै भुपी कस्ता व्यक्ति थिए? हो, भुपी अत्यन्त मिलनसार, सरल, मृदुभाषी भनेको मिठो बोल्ने। उनी स्वाभिमानी र स्वतन्त्रता प्रेमी थिए। उनी अरूको हक अधिकारका लागि लड्ने, अन्याय, अत्याचार र शोषणका विरोधी पनि थिए। ल, अब हामीले प्रश्नको जवाफ पनि दियौँ। त त्यसो भएदेखि अहिलेसम्म हामीले पढिएका मुख्य कुराहरू के हुन् यसको बारेमा संक्षेपमा कुरा गरौँ है त। आज पढिएका पाठका मुख्य कुराहरू भुपी शेरचनको जीवनीका महत्त्वपूर्ण कुराहरू हामीले पढ्यौँ। भुपी शेरचन थोरै लेखेर धेरै नाम कमाउन सफल व्यक्ति हुन्। त्यस्तै अर्को हेर्नुहोस् त। भुपीको जन्म विक्रम सम्वत 1992 पुस 12 गते मुस्ताङ जिल्लाको थाकटुकुचेमा भएको। उनको वास्तविक नाम भूपेन्द्रमान शेरचन भएको अथवा राखिएको भए पनि भुपीको बाल्यकाल सङ्घर्षपूर्ण र शिक्षा आर्जन गर्ने काममा भने उनी निरन्तर लागिरहेका भन्ने हामीले माथि अनुच्छेदबाट पढ्यौँ। त्यस्तै घरबाटै प्रारम्भिक शिक्षा प्राप्त गरेका भुपीले स्नातक तहसम्मको औपचारिक शिक्षा हासिल गरे। साहित्यका अतिरिक्त चित्रकला, सङ्गीत र समाजसेवामा पनि उनी उत्तिकै रुचि राख्थे। मृदुभाषी र मिलनसार स्वभावका भुपी अन्याय, अत्याचार र शोषणका विरोधी थिए। लौ त विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्मका क्रियाकलापमा हामीले सिकिएका मुख्य बुँदाहरू पनि हामीले टिपोट गऱ्यौँ। आजको कक्षामा यहाँहरूले अत्यन्त चनाखो भएर जुन सक्रियताका साथ सहभागी हुनुभयो त्यसका लागि हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।